जो कसैले पनि मेरो आवाज सुन्दै हुनुहुन्छ यत्र त्यत्र हलभन्दा बाहिर बस्नुभएका आमा बुवा दिदीभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म अब कार्यक्रमतर्फ आउनका लागि अनुरोध गर्न चाहन्छु। अब हामी तपाईँको माझमा करिब केही समयमा नै हाम्रो प्रस्तुतिहरू जोड्ने जमाको गरिरहेका छौँ। त्यसैले मेरो आवाज सुन्नुहुने नसुन्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म स्टेजतर्फ आउनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँलाई हाम्रो सुनौलो कुर्सीले कोरिरहेको छ। अबको केही समयमा नै तपाईँ माझ हामी नेपाली हाम्रो संस्कृति हामी नेपालीको परम्परा संस्कृतिको बारेमा आज जोगाना गर्नका लागि आयोजित आजको यस सांस्कृतिक कार्यक्रममा पाल्नु भएका सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू तथा अन्य भद्र बोलाग्नी तथा सञ्चालिका स्मृति गुरुङको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। र हामी कार्यक्रमको समयभन्दा निकै नै पछि पढिसकेका छौँ। त्यसै कारणले कति पनि समय खर्च नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदै र आजको हाम्रो कार्यक्रमलाई एक वैधानिक एउटा सीमामा बाँध्नको लागि एउटा सभापतिको आवश्यकता पर्ने नै हुन्छ। त्यसैले आजको हाम्रो यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन यसै नवल कला केन्द्रका अध्यक्ष श्री भीमा राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षिका श्री गीता पन्थी र अनिता नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन तिलोत्तमा नगरपालिकाका योजना प्रमुख श्री प्रदीप बन्ज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रमलाई नै निरन्तर जोड्दै अतिथिको आसन ग्रहण गरिदिनु हुन नोबल इन्भाइरोमेन्ट एकाडेमीका विद्यालय प्रबन्ध निर्देशक श्री पूर्णबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस वडा नम्बर 15 का अध्यक्षका उम्मेदवार श्री शेरबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेकपा एमालेका वडा नम्बर 15 का उम्मेदवार श्री खेमराज गुरुङज्यू मुन्नाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा नेकपा माओवादीका वडा नम्बर 15 का उम्मेदवार श्री गुलामी थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा नोबल इन्भाइरोमेन्ट एकाडेमी अन्तर्गत विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री धर्म गिरिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रमलाई नै निरन्तरता दिँदै नोबल इन्भाइरोमेन्ट एकाडेमीका प्रिन्सिपल श्री सुन्दर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा न्यू सत्यसाई कला केन्द्रका प्रोप्राइटर अध्यक्ष श्री सुन्दर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा न्यू सहारा कला केन्द्र सेमराका प्रोप्राइटर श्री राहुल गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा श्री कुमकुम ज्वेलर्स बीपी पद बुटोल छ रूपन्देहीका प्रोप्राइटर महेश महतराज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। क्रममा नव सिद्धार्थ सुन चाँदी पसल बेङ रोड भैरवा एनसीसी बेङको छेउमा उहाँका प्रोप्राइटर श्री
अक्षय विकेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउँदै कार्यक्रमको बीचमा यदि अतिथिज्यूहरू उपस्थित हुनुहुन्छ भने म यहाँहरू समक्ष उहाँहरूलाई फेरि पनि आसन ग्रहणको क्रम जोड्ने नै वाचाका साथ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन लोकदोहोरी गायिका श्री अनुराधा घरती मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन समाजसेवी श्री कृष्ण गेवालीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत मन्तव्य राखिदिनु हुनुको लागि न्यू सत्य साई कला केन्द्रका म्यानेजिङ डाइरेक्टर श्री दीपा थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। एवं नोबेल एकाडेमीको तर्फबाट सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपालमा भित्रिएको पश्चिमी संस्कृतिलाई तोड्दै हामी नेपालकै संस्कृति परम्परालाई सुरक्षा गर्ने उद्देश्यले आयोजना गरिएको यस कार्यक्रममा तपाईहरूले रमाइलोसँग अन्तिमसम्म रहनुहुन्छ भन्ने आशाका साथ तपाईँ सम्पूर्णलाई नववर्ष 2074 को शुभकामना दिन चाहन्छु। धन्यवाद। नेपाली कांग्रेस वडा नम्बर 15 का अध्यक्षका उम्मेदवार श्री शेरबहादुर थापाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म चाहिँ यहाँहरूलाई नयाँ वर्षको चाहिँ शुभकामना दिन चाहन्छु। म व्यक्तिगत र मेरो पार्टीको तर्फबाट यस सभाका चाहिँ अध्यक्षज्यू र विभिन्न पार्टीबाट आउनुभएका नेकपा एमालेका उम्मेदवार साथी, जनमुक्तिबाट आउनुभएका चाहिँ उम्मेदवार साथी लगायत यहाँ सम्पूर्ण आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई र यो न्यू सत्य साई कला केन्द्रलाई पनि म धन्यवाद दिन चाहन्छु। म चाहिँ अहिले नेपाली कङ्ग्रेस वार्ड नम्बर 15 को सभापति र हाल उम्मेदवार नेपाली कङ्ग्रेसबाट अझै फिक्स भइसकेको छैन। म पनि त्यसको दावेदार हो र यहाँहरूले सबैलाई विजय गराउनु हुनेछ भन्ने दृढ आशा राख्दै यहाँहरूको माझबाट म नेपाली कङ्ग्रेस वार्ड नम्बर 15 को सभापति, नेपाली कङ्ग्रेसको उम्मेदवारको दावेदार पनि हो। यस भन्दै म आफ्नो दुई शब्द यहाँ बन्द गर्न चाहन्छु र मलाई कार्यक्रममा एउटा मिटिङमा चाहिँ अत्यन्तै जरुरी थियो, म त्यहाँ जानुपर्ने थियो। म मिटिङ छोडेरै आएको हुनाले पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। उम्मेदवार श्री प्रेमराज गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले देखिरहेको छौँ न्यू सत्य साई कला केन्द्र प्रबन्ध तथा नोबेल कला केन्द्रले जुन तरिकाले आफ्नो सफलता हात लिइरहेको छ, यो एउटा अघि दिपा बहिनीले भने जस्तै संस्कृति मुलुकका पश्चिमी मुलुकका संस्कृतिहरूलाई तोड्नको लागि जुन नेपाली संस्कृति हामी नेपालीहरूको संस्कृति अभियान कार्यक्रम भन्ने मूल नाराका साथ तपाईँले आफ्नो अमूल्य मत कुनै पनि पार्टीभन्दा कुनै पनि व्यक्तिभन्दा जसले चाहिँ कार्य गर्न सक्छ त्यसमा दिनुहोला भन्दै म यहाँ बिताउन चाहन्छु। धन्यवाद। आज हामी बढी गौरव गरिरहेका छौँ कि यो न्यू सत्य साई कला केन्द्र र नोबेल एकाडेमीले जो कार्यक्रम राखेर हामीलाई यो स्तरमा बोल्ने एउटा मौका दिनुभयो। यसप्रति म सर्वप्रथम त उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र म राष्ट्रिय जनमुक्ति पार्टी तिलोत्तमा 15 को तर्फबाट उम्मेदवार छनौट भएको हुँदाखेरि स्वास्थ्य और शिक्षाको पनि हामी ग्यारेन्टी गर्न चाहन्छौँ। किनभने शिक्षा स्वास्थ्य ठिक भए नै मानिस ठिक हुन सक्छ र त्यसले काम गर्न सक्छ भन्ने हाम्रो चाहिँ यो चाहना हो। यो पनि म स्मरण गराउन चाहन्छु र म राष्ट्रिय जनमुक्ति पार्टीको उम्मेदवार हुनु त्यसको लागि हामी प्रतिबद्धता हुन्छौँ र हामी आफ्नो हक अधिकारको लागि पनि हामी लड्नेछौँ भन्ने कुराहरू राख्दै यहाँबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद, सत्य साई कला केन्द्र जिन्दाबाद। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रमको उद्घाटनका यस कार्यक्रमका प्रमुख अतिथि श्री तिलोत्तमा नगरपालिका योजना प्रमुख प्रदीप वंशीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहन्छु। लोकगीतहरू, लोक सङ्गीत, नृत्यहरू देखाउनेछौ। हजुरहरूले कार्यक्रम समयभरि धैर्य धारण गरेर बसिदिनु हुनको साथै आउँदै गरेको 2074 सालको शुभकामना दिँदै म पनि यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। विश्वमै शान्तका अग्रदूत गौतम बुद्ध, जसलाई हामी नेपालीले गर्वका साथ भन्न सक्छौँ। आज हामी लुम्बिनीवासीहरूले गर्वका साथ भन्न सक्छौँ हाम्रो शिरको ताज गौतम बुद्ध। अनि म सम्झन चाहन्छु सम्पूर्ण आमाहरूलाई, सम्पूर्ण नारीहरूलाई, जसको त्याग र परिकल्पनाले गर्दा आज हामी यो ठाउँसम्म छौँ। श्री नोबेल एकाडेमीका सम्पूर्ण शिक्षकहरूलाई म व्यक्तिगत अनि समस्त आयोजक तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी न्यू सत्यसाई कला केन्द्र, नेपाली कला र संस्कृतिमा समर्पित न्यू सत्यसाई कला केन्द्र, जसले नेपाली कला र संस्कृतिलाई अझै माथि बढाउनका लागि दिनरात एक गरी सदैव आफ्नो विद्यार्थीहरूलाई आफ्नो स्कुलमा आफ्नो कला केन्द्रमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई सदैव आफ्नो संस्कृति र आफ्नो प्रस्तुतिका लागि सदैव जोड दिनुहुन्छ। दुवैजनाको सामूहिक प्रस्तुतिले गर्दा आज हामी यो ठाउँमा छौँ। त्यसैले एकचोटि फेरि जोरदार तालीले धन्यवाद दिनुहोस् नोबेल एकाडेमी, नोबेल कला केन्द्र अनि न्यू सत्यसाई कला केन्द्र परिवारलाई। अब भने मण्डली नगरिकन तपाईँहरू माझमा पहिलो प्रस्तुति निम्ताउन चाहन्छु। आउँदै हुनुहुन्छ नोबेल कला केन्द्रका साना साना भाइ बहिनीहरू। आज हेर्दा साना हुनुहुन्छ, भोलिको यो देश धान्ने, भोलिको यो ठाउँमा आएर बोल्ने व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ। आउँदै हुनुहुन्छ नोबेल कला केन्द्रका साना साना भाइ बहिनीहरू। आफ्नो पहिलो प्रस्तुति स्वागत नृत्य भन्दा पनि स्वागत वाक लिएर आउँदै हुनुहुन्छ। आफ्नो नेपाली संस्कृतिलाई जोगाउने गर्ने साथमा आउँदै हुनुहुन्छ आफ्नो र्याप वाक लिएर न्यू नोबेल कला केन्द्रका साना साना भाइ बहिनीहरू। जोरदार ताली स्वागत गर्नुहोस् नोबेल कला केन्द्रका साना साना भाइ बहिनीहरू प्रस्तुतिका लागि। Thank you, Barbara. Mother and motherland are greater than ever. It is true statement. We are born in this country which is full of natural beauty. Our country name is Nepal. It is derived from two mythical words, Ne and Pal. The words Nepal means the country of peace and love. This is the country where Lord Gautam Buddha, the light of Asia, was born. The highest peak in the world, Mount Everest, is located in our country. It is also called the mountains country. This is the country of Bir Gothali. Our witness, I love my country and I am proud to be Nepali. Happy New Year, all of you. Now we are going to sing our national anthem. So.
न्यू सत्यसाई कला केन्द्र बुटवलको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। राष्ट्रिय गानामा नृत्य गर्नका लागि सम्पूर्ण कलाकारका टोलीहरूलाई म स्टेजतर्फ आउनका लागि अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ न्यू सत्यसाई कला केन्द्रका कलाकार साथीहरू। प्रमुख अतिथिज्यू प्रदीप बन्ज्यूलाई म स्टेजमा आउनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली गोटी अब हाम्रो प्रमुख अतिथिज्यूका लागि। तपाईहरुको यो कदम एकदमै सराहनीय छ। म हजुरहरुलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा मलाई निम्ताउनु भएकोले यसमा पनि म एकदमै आभारी छु। तपाईहरुसँग देख्ने भेट्ने चिन्जानको अवसर पनि मिलेको छ। यस्ता कार्यक्रमहरू अवश्य फेरि पनि हुनेछन्, फेरि पनि हाम्रो भेटघाट हुनेछ, अपेक्षा गरौँ। यो 2073 सालले हामीलाई बाई गर्दैछ। सायद अब 12 बजेपछिबाट फेरि 74 सालले हामीलाई स्वागत गर्दैछ। यसको अवसरमा मैले यहाँहरू उपस्थित सबैलाई 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आउने सालमा हाम्रो देशमा सुशासन होस्, भित्रियोस्, नेताहरूमा सद्बुद्धि छाओस्, हाम्रो देशले एउटा असल नेतृत्व पाओस्। देशको लागि मात्रै होइन, हाम्रो अब स्थानीय निकायको चुनाव हुँदैछ छिट्टै नै। हामीलाई लिड गर्दै हाम्रो स्थानीय निकायमा हाम्रा क्षेत्रहरूमा पनि असल कुशल सक्षम नेतृत्व चयन हुनुहुनेछ। अनि त्यो हाम्रो पनि हातमा छ, हामीले कसरी चयन गर्ने, कलालाई लाने भन्ने कुराहरू। त्यसमा पनि हाम्रो सफलता मिलोस् अनि सबैमा फलिफाप होस् भन्न चाहन्छु म। विद्यार्थीहरूमा राम्रो रिजल्ट आओस्, व्यापारीहरूमा राम्रो प्रफिट होस् अनि कलाकारहरूको कला संस्कृतिमा विकास होस् अनि तपाईहरुको कलाकारिताको केन्द्र छ, यो केन्द्रले पनि धेरै माथि फड्को पार गर्न सफल होस् अनि यस्तै कार्यक्रमहरू फेरि पनि आयोजना गर्दै गर्नु होला। देश संस्कृति वेशभूषाहरू भाषाहरूको जगेर्ना गर्दै गर्नु होला। हजुर उहाँ हामीबाट बिदा हुँदै हुनुहुन्छ।
डान्सर पाउन सफल हुनुहुन्छ क्रिस डान्सिङ आइकन सिजन 2 को उहाँलाई पनि स्टेजमा निकाल्न चाहन्छु। त्यसै गरी पर्खुरिया गुरुङ हुनुहुन्छ सेकेन्ड रनर अप मिस मन्टेसरी प्रिन्स एन्ड प्रिन्सेस 2073 मा सेकेन्ड रनर पाउन सफल र बेस्ट पर्फर्मर पाउन सफल उहाँहरू तीनजना हुनुहुन्छ नोबेल एकाडेमीको स्टार, जसले गर्दा आज नोबेल एकाडेमीको नाम उच्च स्थानमा पुर्याउन सफल हुन्छ। एकचोटि जोरदार ताली साना साना नानीहरूका लागि। अग्नि राम्रो सम्पूर्ण ब्याक स्टेज जानका लागि गर्न चाहन्छु। प्रस्तुतिलाई तपाईको साथ तपाईको तालीले उहाँलाई हौसला बढ्नेछ। त्यसैले तालीमा विनम्र कृपया तपाईले तालीमा कन्जुसाइ नगरिदिनु होला। Masa
भइसक्नु भएको छ। एकचोटि कोटी हावा अन्दारा गरिजीका लागि जोरदार ताली। हजुर अत्यन्तै लोकप्रिय गायिका हुनुहुन्छ। म व्यक्तिगत कार्यक्रम सञ्चालक ऋषभ न्यौपाने अनि समस्त न्युज सत्य कला केन्द्र अनि नोबेल कला केन्द्रको तर्फदेखि पनि तपाईँलाई अब आउने वर्षमा तपाईँले सोचे जस्तै तपाईँले रोज जस्तै तपाईँले चाहे जस्तै सम्पूर्ण नेपालीहरूको मन जित्न सफल हुनुहोला। तपाईँको गानाहरू हाम्रो रेडियोमा टिभीमा अझै भड्किँदै जाउन्। नेपाली कला संस्कृतिलाई जसरी आज एउटा उच्च स्तरमा लान सफल हुनुभएको छ, भोलिको दिनमा पनि हामी नेपालीले तपाईँमाथि गर्व गर्ने मौका दिनुहोला। भोलिको दिनमा पनि आज जस्तै सम्झेर बोलाउँदा एकै वचनमा हुन्छ भनेर आइदिनु होला भन्ने ठुलो आशाका साथ यति बेला म व्यक्तिगत अनि समस्त कार्यक्रमको समूहबाट हृदयले धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व अत्यन्तै लोकप्रिय गायिका अर्गला घरतेज्यूलाई। सबैको मन मुटु जित्न सफल, सबैको आत्मीय ठाउँ, सबैको प्राणप्रिय ठाउँ कोटी हावामा लिएर आउँदैछ न्युज सत्य कला केन्द्रको अर्को प्रस्तुति घाँचो नृत्य। फेरि तालीमा कन्जुसाई घाँचो नृत्य लिएर आउँदै हुनुहुन्छ न्युज सत्य कला केन्द्रका कलाकारहरू। Not
बाँचिन्छ लैलै सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ लैलै भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लैलै एकचोटि जोरदार तालीले विदायका तालीहरू बजाइदिनुहोस् एकचोटि हवा अम्ब्राला घाटज्यूका लागि फेरि पनि भोलिका दिनमा पनि जब जब गोठी हावाले सम्झिन्छ जब जब दिउँसो त्यसैका लागि लिएर नोबेल शिक्षा भनेको किताबी शिक्षामा मात्रै निर्भर छैन विशुद्ध अतिरिक्त क्रियाकलाप र अन्य क्रियाकलापहरूको पनि उत्तिकै महत्त्वका साथ यसले शिक्षा प्रदान गरेको छ। शिक्षा भनेको किताबको कोर्सलाई मात्रै
पराधीनता दिएर शिक्षा हुँदैन। अहिलेको जमानामा व्यावहारिक शिक्षाको पनि के महत्त्व छ त्यसले गर्दा व्यावहारिक शिक्षा अतिरिक्त चाहिँ यसले आफ्नो पार्टीको लागि अगाडि बढाएको छ। पैसा हुन सकिजाने हो नाम नगरी जाने क्षमा चाले बिना क्षमा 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 नाम नगरी जाने क्षमा चाले बिना साथी वर्ष पुगेपछि सबैले गई जानु कालले देख्दा हामी सबै तो भागी संसारमा नाता जोडौँ चार दिनको लागि क्षमा चाले बिना। र अबको केही समयमा उहाँलाई दिन चाहन्छु। मिक्स स्वरका धनी हुनुहुन्छ। थुप्रै म्युजिक भिडियोहरू हाम्रो बजारमा निकालिसक्नु भएको छ।
यसपालिको मागी गर्दै रमाउँछ कि हो यसपालिको मागी गर्दै रमाउँछ कि हो नाता जोड्दै रिसा बेसी नाचाउँछ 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 कि हो नाता जोड्दै रिसा बेसी व्यक्तित्व विकासमा म फेरि पनि भन्दैछु कुनै पनि व्यक्तिको व्यक्तित्व विकासमा शैक्षिक क्षेत्रबाट उसको 15% मात्र चाहिँ उसको हात हुन्छ भने 85% व्यक्तित्व विकासमा चाहिँ यस्तै कला संस्कृति र यस्तै अतिरिक्त क्रियाकलापहरूको चाहिँ उसमा हात रहन्छ। कुनै मान्छे यस्तो विद्वान छ तर उसको विद्वता दुईजना मान्छेको अगाडि गएर टक्राउन सक्दैन, दुईजना मान्छेको अगाडि गएर पस्कन सक्दैन भने त्यो विद्वताले उसलाई जीवनमा सफल गर्न सक्दैन, जीवनमा सफल व्यक्ति बनाउन सक्दैन। त्यसैले कुनै पनि विद्यार्थी कुनै पनि मान्छेको सफलताको पछाडि भनेको उसको शैक्षिक क्वालिफिकेसनले मात्र 15% चाहिँ सहयोग गर्छ भने 85% चाहिँ उसको व्यक्तित्वले, उसको रहनसहनले, उसको गेटअपले चाहिँ हात हुने भएको हुनाले विद्यालयले अतिरिक्त क्रियाकलापहरूमा पनि यसरी चाहिँ विद्यार्थीहरूलाई अगाडि बढाउने क्रममा रहेको जानकारी म अनुरोध गर्न चाहन्छु। अब विद्यालय सानो रहेन, म फेरि पनि दोहोऱ्याउन चाहन्छु। 2074 सालबाट हामी कक्षा 3 सञ्चालन गर्दैछौँ। अब विद्यालय सानो रहेन, विद्यालयभित्रका कम्पाउन्डहरूले हाम्रो कार्यक्रमहरूलाई नथेक्ने भइसके।
अब विद्यालयले उचाइ छुन्छ, विद्यालय अगाडि बढ्छ, विद्यालय ठुलो हुन्छ। त्यो ठुलो हुने क्रममा यहाँहरूले विद्यालयलाई आज जसरी सहयोग गर्नुभयो, आज जसरी विद्यालयलाई सहयोग गरेर यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि सहयोग गर्नुभयो, विद्यालयको तर्फबाट सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रायोजकदाता सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म सँगसँगै बिहान ब्याडमिन्टन खेल्नु हुने बुवा मेरो अगाडि हुनुहुन्छ, उहाँलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थीहरू र न्यू सत्यसाई कला केन्द्रका साथीहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब संयोग भन्नुपर्छ र विद्यालयको एउटा गौरवको कुरा पनि हो, हाम्रो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका 3 जना अभिभावकहरू हाम्रो 15 नम्बर वडाबाट वडा अध्यक्षमा उठ्दै हुनुहुँदो रहेछ। यो पनि खुसीको कुरा हो, विद्यालयले यसलाई गौरवकै रूपमा लिएको छ। त्यसै कारणले हामीले कार्यक्रमको प्रारम्भमा नै ती उम्मेदवारहरूलाई आफ्नो मन्तव्य दिन लगायौँ होइन। यसलाई पनि हामीले गौरवको रूपमा लिएको जानकारी म यहाँहरूसँग अनुरोध गर्दै पुनः अन्त्यमा मैले नाम लिन छुटेका अथवा मैले बिर्सेका त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरू सबैलाई पनि एकमुष्ट रूपमा यो कार्यक्रममा सम्झिन चाहे र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै सहयोगको अपेक्षा गर्दै पुनः 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। बनाउँदै व्यक्तित्व सुन्दर गुरुङज्यूलाई अब मैले म तपाईँहरू माझमा जसले गर्दा आज हामीले यो कार्यक्रमहरू आयोजन गर्नुभयो, हाम्रा पूर्व संस्कृतिहरू लोप नहुन् र आगामी दिनहरूमा पूर्व संस्कृतिहरूलाई जोगाउँदै एउटा नेपाल विश्वले एउटा चिन्न सकोस्। यो किसिमको यहाँले अहिले आयोजना गर्नुभयो, यो आयोजनाले पक्कै पनि नेपाल भन्ने एउटा भविष्यमा विश्वमा चिनिनलाई सहज र सरल हुन्छ र यस्तो उसमा हामी सबैले चेतनशील भएर सहयोग गर्न पर्ने हुन्छ। सफल गराउनका लागि दिनरात नभनिकन यही भूमिका निर्वाह गर्नुहुने सहयोगी हातहरूलाई निम्ताउन चाहन्छु। कार्यक्रमका सहयोगीहरू बिना राणाज्यू स्टेजमा आउनु होला। म देखिरहेको छु हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरू स्टेजमा आइसक्नु भएको छ। त्यसै गरी म निम्ताउन चाहन्छु रिङ्की गुरुङज्यू तपाईँ जहाँकै हुनुहुन्छ छिटोभन्दा छिटो स्टेजमा आउनु होला। त्यसै गरी दिपा पुञ्ज्यू तपाईँ जहाँकै हुनुहुन्छ छिटोभन्दा छिटो स्टेजमा आउनु होला। त्यसै गरी म निम्ताउन चाहन्छु पूर्णबहादुर गुरुङज्यू तपाईँहरूको साथ दिनुभयो, म विशेष धन्यवाद दिन चाहन्छु। र म एउटा विशेष नाम उच्चारण गर्न गइरहेको छु जसले गर्दा आज यो कार्यक्रम हामी सफल गुरुङज्यू एकाडेमीको प्रिन्सिपल हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। आज हामीले यति बेरसम्म कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल गर्नका लागि सम्पूर्ण उहाँ सहयोगी दाताहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। अब भने हामी उहाँहरूलाई तपाईँ माझमा परिचित गराइसकेपछि अब भने हामी मायाको चिन्ह वितरणतर्फ गइरहेका छौँ। सनलाइट साबुन फ्याक्ट्री लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी पनि निम्ताउन चाहन्छु सनलाइट साबुन फ्याक्ट्री यति बेला त्यसै गरी म निम्ताउन चाहन्छु नवसिद्धार्थ सुनचाँदी पसल र यति बेला फेरि म निम्ताउन चाहन्छु पञ्चकन्या इन्भेस्टमेन्ट प्रतियोगितामा 15 कोटी हवा पञ्चकन्याको प्रतिनिधित्व गर्नका लागि म विनम्र गर्न चाहन्छु। त्यसै गरी म निम्ताउन चाहन्छु लाइफ फार्मास्युटिकल्स भरवाडीबाट तपाईँ जहाँकै हुनुहुन्छ छिटोभन्दा छिटो स्टेजमा आउनु होला। यदि प्रोप्राइटर हुन्न भने प्रतिनिधित्व गर्नका लागि म विनम्र गर्न चाहन्छु। त्यसै गरी म निम्ताउन चाहन्छु क्याम्पा गोला, तीर्थमा नगरपालिकामा अत्यन्तै चर्चित क्याम्पा गोला। यति बेला हामी मायाको चिन्ह वितरण गरिरहेका छौँ जसले गर्दा हाम्रो कार्यक्रम सफल र सभ्य रूपमा समापन गरिरहेको छ। हामी उहाँलाई स्टेजमा निम्ताउँदैछौँ। त्यसै गरी लिसारा स्नेटरी प्रालीबाट तपाईँ जो कोही हुनुहुन्छ छिटोभन्दा छिटो स्टेजमा आउनु होला। अन्नपूर्ण एग्रो इन्डस्ट्रिज प्रालीबाट आउनु हुनुहुन्छ मायाको चिन्हका लागि। र फेरि अर्को सहयोगी जसलाई स्टेजमा निम्ताउन चाहन्छु प्रेम बहादुर थापा मगरज्यूलाई।
म सबैलाई एकछिन स्टेजमा बस्नका लागि अनुरोध गर्न चाहन्छु र कार्यक्रमको समापन गर्नका लागि म कार्यक्रमको सभापति म्यामलाई स्टेजमा निम्ताउन चाहन्छु र त्यसपछि हाम्रो एउटा सामूहिक नृत्य हुनेछ। पहिला म आफ्नो मन्तव्यका लागि हाम्रो म्यामलाई स्टेजमा निम्ताउन चाहन्छु। आजको कार्यक्रमको सभापति महोदयलाई स्टेजमा यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, स्कुल प्रबन्धन निर्देशकज्यू, प्रिन्सिपलज्यू र साना साना हाम्रा बाबु नानीहरूमा म आज हजुरहरूलाई आउँदै गरेको नयाँ सालको शुभकामना एवं नमस्कार। आज हामी नेपाली हाम्रो संस्कृति भन्ने नाराका सहित एउटा सांस्कृतिक कार्यक्रम गरेका थियौँ, जसमा सम्पूर्ण गर्न चाहन्छु। तपाईले सोचे जस्तो विद्युत तपाईको नयाँ वर्षमा त्यो जोस आओस् जो तपाईको गत वर्षमा आएको छैन। तपाईले सोचे जस्तै तपाईले रोजे जस्तै सम्पूर्णको मनोकामना पुरा होस् भन्दै बिदा हुन चाहन्छु। नमस्ते। आजदेखि हुन मन छ पिरतीमा भर्ना खोलेमा पानी